भाइ बहिनीहरू, यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानल मार्फत तपाईँहरूले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथसाथै यहाँले साइन्सको र अप्सनल म्याथका पनि भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर हेरिरहनुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यहाँले यो च्यानललाई लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सनुहोला। र भाइ बहिनीहरूलाई मैले यहाँहरू नयाँ हुनुहुन्छ भने र यहाँलाई मनपर्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छु। भाइ बहिनीहरू, हामीले अहिले पछिल्लो एपिसोडमा निरन्तर अप्सनल म्याथका विविध क्वेसन आन्सरहरू हामीले गरिरहेका छौँ र यसै क्रममा अहिले हामी एङ्गल बिट्विन टु लाइनमा छौँ। यहाँहरूलाई एङ्गल बिट्विन टु लाइनमा केही नजानेका क्वेसनहरू भएदेखि यही बेलामा यहाँले सेन्ड गर्नुहोला। यहाँहरूको क्वेसनको मैले आन्सर भिडियोमा प्रस्तुत गर्नेछु भन्न चाहन्छु। भाइ बहिनीहरू, आजको क्वेसन मैले बोर्डमा लेखिसकेको छु। हामीलाई अलिकति टाइम पनि छिटो हुन्छ भनेर क्वेसन जुन यस प्रकार रहेको छ मैले यहाँलाई पढेर सुनाउन चाहन्छु। भाइ बहिनीहरू, क्वेसन राम्रोसँग हेर्नुहोला। दिएका बिन्दुहरू 2, 4 र 8, 10 जोड्ने रेखाखण्डसँग लम्बार्धक रेखाको समीकरण पत्ता लगाउनुहोस्। फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर of the segment join given points 2, 4 and 8, 10। अब यहाँले भाइ बहिनीहरू क्वेसन राम्रोसँग पढ्नु होला। क्वेसन पढ्ने बित्तिकै तुरुन्त साइडमा रफमा फिगर कोर्न तयार हुनु होला। यहाँले मैले भनिसकेको छु बारम्बार, कोर्डिनेट ज्योमेट्रीको फिगरबाट गर्नु भएन भने यहाँहरूको विस्मरण अथवा फर्गेटिङ हुने चान्स बढी हुन्छ। यहाँले कन्सेप्ट लिन सक्नुहुन्न। त्यस अर्थमा पनि यहाँले फिगर बनाउन सुरु गरिहाल्नु होला भन्न चाहन्छु। अब क्वेसन अनुसार यहाँहरू चित्र बनाउन त तयार भइसक्नु भएको छ। भाइ बहिनीहरू, हामीलाई यहाँ दिएको छ दुईटा पोइन्ट जोइन लाइन बाइसेक्टर अफ द लाइन सेगमेन्ट जोइनिङ गिभन पोइन्ट्स 2, 4 and 8, 10 छ एउटा। अर्को हामीलाई फाइन्ड द इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर भनेको छ। हामीले परपेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल्नु पर्ने छ र त्यसले बाइसेक्ट गर्ने लाइनको हामीलाई एन्ड पोइन्टको भनौँ कोअर्डिनेट दिएको छ। यहाँले त्यही अनुसार चित्र बनाउनु होला। मैले यहाँ चित्र बनाउन गइरहेको छु। भाइ बहिनीहरू, यहाँ एउटा लाइन छ। यो लाइनको कोअर्डिनेट हामीलाई 2, 4 र 8, 10 दिएको छ। हामीलाई लाइन सेगमेन्टको कोअर्डिनेट 2, 4 र 8, 10 दिएको छ। 2, 4 and 8, 10। अब यो लाइनलाई बाइसेक्ट गर्ने, बाइसेक्टर भनेको यस्तो लाइन हो भाइ बहिनीहरू, यहाँले त कुरो बुझ्नुपर्ने हुन्छ। बाइसेक्टर भनेको यस्तो लाइन हो, त्यसले गिभन लाइनलाई के गर्छ, आधा हाफ पनि गर्छ र त्यसमा के हुने भयो भन्दा यहाँ परपेन्डिकुलर भनेको हुनाले 90 डिग्री पनि बनाउँछ। अथवा कुनै पनि लाइनलाई 90 डिग्री बनाउने र त्यसलाई बाइसेक्ट पनि गराउने लाइनलाई के भनिन्छ, परपेन्डिकुलर बाइसेक्टर भनिन्छ। ओके, यहाँहरू क्लियर हुनुभयो। परपेन्डिकुलर बाइसेक्टर भनेको के रहेछ भन्दा गिभन लाइनको मिड पोइन्टबाट जाने र त्यही मिड पोइन्टलाई कति बनाउने, 90 डिग्रीको एङ्गल बनाउने लाइन के हो त भन्दा परपेन्डिकुलर बाइसेक्टर हो। अब यहाँले त्यही अनुसार बुझ्नुपर्ने हुन्छ। अब मैले यहाँ परपेन्डिकुलर बाइसेक्टर खिच्न गइरहेको छु भाइ बहिनीहरू। मिड पोइन्टबाट अब यो र यो इक्वल भएको कन्डिसनमा यहाँ के हुन्छ, राइट एङ्गल। दिस vertical line is perpendicular bisektor because it makes angle 9 degree at the midpoint. Okay, midpoint means यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ, इक्वल छ। अब हामीले यो लाइनको हामीले के पत्ता लगाउनु पर्यो भने इक्वेसन पत्ता लगाउनु पर्यो भाइ बहिनीहरू। हामीले फरक रूपबाट त गरिसकेका थियौँ अगाडि हैन, तर हामीले चित्र बनाएर परपेन्डिकुलर बाइसेक्टर भनेको के रहेछ भनेकोले मात्रै हामीलाई अलमल आएको, यहाँले त सरसर गर्न सक्नुहुने थियो। अब हामी कहाँ जानु पर्यो भने पहिला यो लाइनको इन पोइन्टबाट अथवा दुईवटा कोअर्डिनेटबाट हामीले यसको के निकाल्नु पर्यो, मिड पोइन्ट निकाल्नु पर्यो। त्यो मिड पोइन्ट केमा पर्छ, परपेन्डिकुलर बाइसेक्टरमा पर्छ। ओके, गिभन लाइनको मिड पोइन्ट केमा पर्छ, परपेन्डिकुलर बाइसेक्टरमा पर्छ। अनि हामीले के गर्छौँ, यो परपेन्डिकुलर बाइसेक्टर त्यो पोइन्टबाट जान्छ भनेर हामीले अनि यसको स्लोपबाट हामीले यसको स्लोप निकाल्छौँ र यसको आन्सरमा पुग्छौँ। भाइ बहिनीहरू, सुरुमा यहाँले के बुझ्नु पर्यो, सुरुमा मिड पोइन्ट निकाल्नु पर्यो।
यो कोअर्डिनेट यहाँले फाइन्ड आउट गर्नु पर्यो। मिड पोइन्ट इक्वल टु फर्मुला अलरेडी यहाँलाई थाहा छ के हुन्छ, x इक्वल टु x1 प्लस x2 डिभाइड बाई 2 एन्ड y इक्वल टु y1 प्लस y2 डिभाइड बाई 2 हुन्छ। यहाँलाई अलरेडी थाहा छ। मिड पोइन्ट आइसकेपछि अब यहाँले के गर्नु पर्यो भन्दा लेट अस सपोज दैट द स्लोप अफ द लाइन दिस इज m1 एन्ड दिस इज m2। slope of the line joining two points 2, 4 and 8, 10 is m2 and slope of the perpendicular bisector is m1. So let us suppose that then the equation of the perpendicular bisector is y minus y1 equal to m multiple m1 multiple x minus x1। अब यहाँले x1 y1 कहाँबाट पत्ता लगाउने भाइ बहिनीहरू सोच्नु भएको छ। x1 y1 यहाँले पत्ता लगाउनको लागि मैले अघि भनिसकेँ यो x1 y1 भनेको पोइन्ट अब के हुन्छ, यो लाइनको मिड पोइन्ट, दिस पोइन्ट इज x1 y1। ओके, अब यहाँबाट आएको x1 y1 बाट हामीले यो पोइन्टबाट जाने लाइन निकाल्छौँ र अनि यसको स्लोप निकालेर यहाँ ल्याएर सब्स्टिट्युट गर्यौँ भने हामी आन्सरमा पुग्न सकिन्छ। द्याट्स आवर प्लान। ओके, अब यहाँले बुझ्नु भएको छ, गर्न सुरु गरिसक्नु भएको छ, सँगसँगै गर्नु होला। यहाँले बुझिसकेपछि कुरो गर्दैन भाइ बहिनीहरू। सोलुसन मैले मिड पोइन्टमा जान्छु सुरुमा। द मिड पोइन्ट अफ द लाइन joining line segment joining the points 2, 4 and 8, 10 is 2, 4 and 8, 10 is x equal to x1 plus x2 divided by 2 and y equal to y1 plus y2 divided by 2। अब यहाँले ख्याल गर्नुपर्छ, कोही त्यही xy हुन्छ, कोही त्यही x1 y1 हुन्छ, कोही x2, यो यहाँले एकदमै ख्याल गर्नुपर्छ सूत्रलाई यहाँ फर्मुला एप्लाई गर्नको लागि। अब अहिले हाम्रो के छ, x1 y1 x2 y2, दिस पोइन्ट इज x1 y1 x2 y2। यहाँले सम्झिनु पर्यो दिस पोइन्ट इज x1 y1 दिस इज x2 y2। हामीले यसरी सपोज गरेका छौँ। अब x1 प्लस x2 भनेको x1 भनेको 2, x2 भनेको 8, 2 प्लस 8 डिभाइड बाई 2 भयो। अनि y1 प्लस y2 भनेको के हो, 4 प्लस 10 डिभाइड बाई 2 भयो। ओके, अब मैले यहाँ त्यही लेख्छु, x इक्वल टु x1 मिन्स 2 प्लस x2 मिन्स 8 डिभाइड बाई 2 एन्ड y इक्वल टु y1 means 4 plus 10 divided by 2. Therefore, x equal to 8 to 10 divided by 2 भनेको 5 and y equal to 10 to 4 14 14 divided by 2 भनेको कति भागहरू 7। अब के आयो भन्दा दिस पोइन्ट इज 5 7, यो कति आयो 5 7 आयो मिड पोइन्ट, दिस मिड पोइन्ट इज 5 7 आयो। अब हामीले के गर्छौँ, the equation of line through the point 5 7 इज भनेर लेख्छौँ। अनि हामीले यसको स्लोप निकाल्दा पनि हुन्छ, यसको स्लोप हामीले पछि युज गर्नुपर्ने हुन्छ जुन पहिला गरेको हुन्छ। मैले अब यसमा पहिला स्लोपमा गएँ। स्लोप अफ द लाइन joining line segment joining the points 2, 4 and 8, 10 is, let us suppose that this is m2 equal to formula y2 minus y1 upon x2 minus x1 is equal to y2 means 10 minus 4 divided by x2 means 8, x1 means 2, 8 minus 2 equal to 6 divided by 6. It means equal to कति आयो भाइहरु 6 1 6 equal to 1.
Therefore, slope of the line joining 2 points 2, 4 and 8, 10 is 1. Slope 1 आएको छ। अब हामीले अर्को इक्वेसन लेख्छौँ। The equation of perpendicular bisector or line through the midpoint of line joining this point is y minus y1, y1 means 7 and m1 multiple x minus x1 means 5. Okay, the equation of line through midpoint कति छ 5 7 छ midpoint 5 7 joining the line segment 2 4 and 8 10 is y minus y1 means 7 equal to m1 x minus x1. m1 is the slope of this line. m1 is slope of this line and this point is x1 y1. अब हामीले के गर्नु पर्यो भन्दा m1 निकाल्नु पर्ने छ। हामीलाई m थाहा छ। अब कन्डिसन युज गर्नु पर्यो। The two lines being perpendicular. The condition that two lines are perpendicular is the product of their slope is equal to minus 1. हामीले condition use गर्नु पर्यो by using the condition of perpendicularity that is m1 multiple m2 equal to minus 1. We have to find the slope of m1 or m1 multiple m2 is equal to 1 equal to minus 1. Therefore m1 equal to minus 1. अब हामीले स्लोप पनि निकालिसकेका छौं परपेंडिकुलर बाइसेक्टर को कन्डिसन अफ परपेंडिकुलर लगाएर अब यहाँले के गर्नु पर्यो स्लोप m1 को भ्यालु ल्याएर इक्वेसन यसमा सब्स्टिट्युट गर्नु पर्यो. लेट अस सपोज दैट दिस इक्वेसन इज फर्स्ट. नाउ पुटिङ द भ्यालु अफ m1 in equation first, then we get y minus 7 equal to minus 1 x sorry यहाँ x1 को भ्यालु राख्दिनु होला. मैले यहाँ छुटाएछु. x1 means 7. okay sorry 5 राख्नु होला. x1 is 5, y is 7. y minus 7 equal to m1 x minus 5 minus 1 x minus 5 और minus ले खोल्दिनु होला. y minus 7 equal to minus x plus 5. अब x लाई त लिएर आउनुस्. y अब x अगाडि राख्ने चलन छ भाइहरु. अगाडि राख्दिनु होला x लाई. प्लस x भयो प्लस y equal to 5 plus 7 or therefore x plus y equal to 12. This is the required equation of line. Hence क्वेशनले सोधेको ल्याङ्ग्वेज राख्दिनु होला. हामीलाई के सोधेको छ फाइन्ड द इक्वेसन अफ परपेंडिकुलर बाइसेक्टर अफ द सेगमेन्ट जोइनिङ द गिवन पोइन्ट भनेको छ. hence the required equation of perpendicular bisector is x plus y equal to 12. This is our answer. Okay, अब यहाँले यस्ता खाले क्वेशनहरु अरु पनि गर्नु होला. माइन्ड अलि तीखो बनाउनु होला. कन्सेप्ट लिनु होला भाइबहिनीहरु. यहाँलाई मैले कन्सेप्टको लागि विशेष अनुरोध गरिराखेको छु. त्यही अनुसार पढ्नु होला.
भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। एउटा वर्गको विकर्णका अन्तिम बिन्दुहरू 2, 3 र -6, 5 हुन् भने अर्को विकर्णको समीकरण पत्ता लगाउनुहोस्। If 2, 3 and -6, 5 are the endpoints of one of the diagonals of the square, find the equation of the other diagonal भनेको छ। अब केस के आयो भने क्वेसन क्रमशः सिम्पल टु कम्प्लेक्स भने जस्तै अलिकति सोच्नुपर्ने क्वेसन आइरहेको छ, तर प्रोसेस भनेको खासै फरक छैन। यहाँले अब स्क्वायरको कुरो आएको छ, यहाँले स्क्वायरको प्रोपर्टी जान्नुपर्ने हुन्छ भाइ बहिनीहरू। स्क्वायर भनेको एउटा प्यारालोग्राम नै हो, तर के हुन्छ यहाँ अल एङ्गल 90 डिग्री हुन्छ। यसले के गर्छ भन्दा प्यारालोग्रामको प्रोपर्टी सबै होल्ड गर्छ। स्क्वायरको डायगोनल के हुन्छ बाइसेक्ट हुन्छ, प्यारालोग्रामको डायगोनल पनि बाइसेक्ट हुन्थ्यो। अब यति फरक छ भन्दा स्क्वायरमा के हुन्छ भने डायगोनल बाइसेक्ट हुँदा के हुन्छ त्यहाँ राइट एङ्गल पनि हुन्छ, अर्थात् स्क्वायरको डायगोनल के हुन्छ परपेन्डिकुलर बाइसेक्टर हुन्छ। अब ठ्याक्कै हामीले अघिल्लो 1 नम्बर क्वेसन गरेका थियौँ परपेन्डिकुलर बाइसेक्टर, ठ्याक्कै त्योसँग म्याच गर्ने भयो। यति हो कि अहिले हामीलाई स्क्वायर भनेको छ। भाइ बहिनीहरूले स्क्वायर भन्ने बित्तिकै स्क्वायरको प्रोपर्टिज के होला भनेर एक्चुअली माइन्ड लाउनु पर्यो, त्यसलाई ख्याल गर्नु होला। अब साइडमा यहाँले चित्र बनाउनु होला, चित्र बनाउन नबिर्सनु होला। जस्तो हुन्छ यहाँले चित्रबाटै गर्नुभयो भने भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ, यहाँले फर्गेटिङ पनि कम हुन्छ। मैले यहाँ वर्ग बनाउन गइरहेको छु भाइ बहिनीहरू। Let us suppose that this ABCD is a square and अब यहाँ हामीलाई दुईटा डायगोनल चाहिएको छ। AC and BD are two diagonals of this square. ABCD स्क्वायर हो, AC र BD के हो त भन्दा डायगोनल हो। भाइ बहिनीहरू हामीलाई एउटा वर्गको विकर्णका अन्तिम तथा इफ 2, 3 and -6, 5 are the end point of one of the diagonal भनेको छ। एउटा डायगोनलको end point मैले लेट सपोज दैट 2, 3 अनि -6, 5 यहाँ लेखेको छु। भाइ बहिनीहरू यहाँ हेर्नु होला, एउटा डायगोनलको इन पोइन्ट भनेपछि एउटा डायगोनल एसी हो, एउटा डायगोनल के हो त बीडी हो। एउटा डायगोनलको इन पोइन्ट क्वेसनले दिएको छ, यहाँले ए र सी मा राख्न नि सक्नुहुन्छ, बी र डी मा राख्न नि सक्नुहुन्छ। फेरि मैले यहाँ राखेको हुनाले यहाँले पनि यही गर्नुपर्छ भन्ने होइन है। मैले केमा लिए बीडी मा लिएको छु। बी लेट अस सपोज दैट्स इन पोइन्ट अफ वन अफ द डायगोनल इज बी 2, 3 and D -6, 5 because BD is a diagonal and other diagonal is AC। अब यहाँले के बुझ्नु पर्यो भन्दा AC र BD बाइसेक्ट हुन्छ, यहाँ बाइसेक्ट हुन्छ। केस प्यारालोग्राममा बाइसेक्ट हुन्थ्यो, एङ्गल कुरा त्यहाँ हुन्थेन, तर यहाँ के हुन्छ भन्दा परपेन्डिकुलर हुने गरेर के हुन्छ बाइसेक्ट हुन्छ भनेको। अब के भन्दा AC इज परपेन्डिकुलर बाइसेक्टर अफ BD और BD इज परपेन्डिकुलर बाइसेक्टर अफ AC। अहिले हामीले अब AC को इक्वेसन निकाल्न गइरहेका छौँ। त्यस कारण यहाँ के बुझ्नु पर्यो भन्दा यहाँ 90 डिग्री पनि हुन्छ अनि यो के हुन्छ इक्वल पनि हुन्छ। अब मिड पोइन्ट हुने बित्तिकै यहाँ केमा जानुहुन्छ BD को मिड पोइन्टमा जानुहुन्छ। AC को मिड पोइन्ट यो भइसकेपछि ओके, अब यसको मिड पोइन्ट निकालिसकेपछि अनि यहाँले के गर्नुहुन्छ यसको स्लोप निकाल्नुहुन्छ अनि यसको स्लोप पनि हामीले सपोज गर्छौँ अनि दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन हामीले प्रयोग गर्छौँ। त्यसले गर्दा अनि यो AC को स्लोप आउँछ अनि यो मिड पोइन्ट भएर जाने लाइन AC को इक्वेसन हामीले यसले निकाल्न सक्छौँ। भाइ बहिनीहरू लेट अस सपोज दैट दिस स्लोप अफ दिस लाइन इज m2 and slope of this line is m1 and let us suppose that P is the midpoint of this line AC and BD। नाम राख्दा अलि इजी हुने रहेछ भाइ बहिनीहरू, नाम नराख्दा अलिक लामो हुन्छ, त्यही भएर मैले नाम राखिदिएको छु। अब यहाँले चित्रमा लेखे अनुसार यहाँ गिभन लेख्नु होला। सोलुसन इज हियर,
B23 and D minus 6 5 are the endpoints of one of the diagonal BD. Midpoint of BD. Now midpoint of BD is x equal to formula x1 plus x2 divided by 2 and y equal to y1 plus y2 divided by 2. हामीले अब के गर्न थाल्यौं भाइ बहिनीहरु, BD को मिड पोइन्ट P निकाल्न गइरहेका छौं। अब यहाँले पनि सो अनुसार गर्नु होला। सो अनुसार इज इक्वल टु x1 means 2 plus x2 means minus 6 divided by 2 and y equal to y1 is 3 plus 5 divided by 2 equal to, therefore x equal to कति आउँछ minus 6 plus 2 minus 2 divided by 2 भनेको minus 2 and y equal to 5 plus 3 8 by 2 भनेको 4. This coordinate कति आयो minus 2 4 आयो भाइहरु, minus 2 4. अब यहाँ के लेख्नु पर्यो भन्दा diagonal of the square are bisect at each other and they makes right angles at that point भाइ बहिनीहरु। यहाँले त्यो जान्नु भएको छ। Now diagonal of square AC and BD are bisect at right angle. तिनीहरु राइट एंगलमा बाइसेक्ट हुन्छन्। P पोइन्टमा बाइसेक्ट राइट एंगल हुन्छ। And hence equation of line AC or diagonal AC equation of diagonal AC through midpoint P minus 2 4 having slope is m1 is y minus y1 means 4 equal to m1 multiple x minus x1 means minus 2 minus plus 2 भयो। This equation is first. अब हामीले स्लोप m1 पत्ता लगाउनु पर्ने हुन्छ भाइहरु। कन्डिसन अफ परपेन्डिकुलर लगाएर यहाँ हामीले कन्डिसन एप्लाई गर्नु पर्ने हुन्छ। BD को स्लोप निकालेको छैन। अब BD को स्लोप निकालौं। स्लोप of BD is m2 equal to हाम्रो फर्मुला y2 minus y1 upon x2 minus x1 is equal to y2 minus y1 means 5 minus 3 divided by minus 6 minus 2 equal to 2 divided by minus 8 1 2 4 is equal to minus 1 by 4. 5 minus 3 minus 6 minus 2 minus 8. भाइहरु यहाँ प्रोसेस हेर्नु होला, कहिलेकाहीँ एरर हुन सक्छ। Therefore m2 equal to minus 1 by 4 minus 1 divided by 4. Since two diagonals are right angle, then we can use the condition of perpendicularity. Using the condition of perpendicularity,
m1 multiple m2 equal to -1. m1 multiple m2 is -1/4 equal to -1. Therefore m1 equal to कति आयो 4. माइनस माइनस प्लस भयो, क्रस मल्टिप्लिकेसन गर्दा 4 आउँछ 4 हुन्छ, m1 कति आउँछ 4 आउँछ। अब भाइ बहिनीहरु m1 4 आइसकेपछि यहाँले के गर्नुपर्ने हुन्छ, अब यहाँले भ्यालु सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। इक्वेसन फर्स्टमा ल्याएर भ्यालु सब्स्टिट्युट गर्नु होला। नाउ putting the value of m1 in equation first, then y minus 4 equal to m1 is 4 and x plus 2, y minus 4 is equal to 4x plus 8। अब x लाई पोजिटिभ बनाएर राख्नलाई उता सबै उता लैदिनु होला। 4x minus y भयो उता राख्दाखेरि -4 plus 4 भयो plus 8 equal to 0। Therefore 4x minus y plus 12 equal to 0। Therefore the required equation of other diagonal of the square is 4x minus y plus 12 equal to 0। This is our answer। भाइ बहिनीहरु अब यहाँले यस्तै गरेर डायगोनल को इक्वेसन निकाल्ने जुन केसहरु छ यहाँले बुकबाट अरु थप क्वेशनहरु गर्नु होला। यहाँले मैले भनिरहेको छु जति धेरै गर्नुभयो त्यति नै यहाँहरु ट्यालेन्ट हुनुहुन्छ, त्यसलाई ख्याल गर्नु होला। राम्रोसँग यो क्वेशन बुझेर अनि थप क्वेशनहरु गर्नको लागि मैले यहाँलाई अनुरोध गर्दछु। भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकारको छ। यो पनि एक्जाममा सोधिसकेको क्वेशन हो। दिएको चित्रमा PQRS एउटा समबाहु चतुर्भुज हो। यदि विकर्ण QS को समीकरण 5x - 7y + 12 = 0 छ र बिन्दु P को निर्देशांक 2 - 3 भए विकर्ण PR को समीकरण पत्ता लगाउनुहोस्। In the given figure PQRS is a rhombus if the equation of a diagonal QS is 5x - 7y + 12 = 0 and coordinates of point P are 2, -3 bracket find the equation of diagonal PR। अब फेरि यहाँले बुझ्नु पर्ने हुन्छ मेथड फरक छैन, क्वेशन मात्रै स्लाइडली फरक हो। यहाँले स्क्वायर र रोमसमा सेम केस हो, सेम प्रोसेसले जान सक्नुहुनेछ भाइ बहिनीहरु। स्क्वायरमा अल साइड इक्वल हुन्छ, रोमस अनि अल साइड इक्वल हुन्छ, तर रोमसमा अल एंगल 90 हुँदैन, 90 एंगल हुँदैन रोमसमा, यति फरक हो। तर डायगोनलको केसमा डायगोनल इंटरसेक्ट पनि हुन्छ, राइट एंगल पनि हुन्छ, बोथ स्क्वायरमा पनि रोमसमा पनि। यति कुरा ख्याल गर्नु होला। हामीलाई चाहिएको थियो डायगोनल अफ रोमस अल्सो बाइसेक्ट एट राइट एंगल। राइट एंगलमा त के हुन्छ बाइसेक्ट हुन्छ, स्क्वायरमा नि सेम हो। अहिले हामीलाई स्क्वायर केसमा कोअर्डिनेट दिएको थियो, अहिले हामीलाई QS को के दिएको छ इक्वेसन दिएको छ। हामीले यहाँको मिड पोइन्ट निकाल्नु पर्यो थियो, कोअर्डिनेट थियो र मिड पोइन्ट निकाल्न सक्थ्यौं, अहिले कोअर्डिनेट छैन, मिड पोइन्ट निकाल्न सकिदैन। त्यसको लागि क्वेशनले यहाँ फेरि अर्को पोइन्ट दिएको छ, त्यही भएर केही न केही क्वेशनले दिनै पर्छ भाइ बहिनीहरु। अर्को पोइन्ट दिएको छ, हामीले यो लाइनमा PR लाइनमा जहाँसुकै भए पनि एउटै हो, यो मिड पोइन्टमा भए पनि यहाँ जहाँसुकै भए पनि त्यो लाइनमा परे पोइन्ट भएपछि हामी लिन सक्छौं x and y को रूपमा। अब हामीलाई के चाहिन्छ भन्दा यो लाइनको एउटा पोइन्ट थाहा छ, अब यो PR को स्लोप चाहिन्छ। हामीले यो QS को हेल्पबाट हामीले के गर्न पर्यो PS को स्लोप निकाल्न पर्यो। अब यहाँ के हुन्छ दुईटा यो डायगोनल के हुन्छ बाइसेक्ट पनि हुन्छन्, दे आर बाइसेक्ट टु इच अदर एट राइट एंगल। ओके, यहाँले यति कुरा ख्याल गर्नु पर्यो। डायगोनल अफ रोमस बाइसेक्ट टु इच अदर एट राइट एंगल। ओके, यो कुरा ख्याल गर्नु भयो भने त्यसपछि यहाँ लाउने कन्डिसन भनेको त छँदै छ। हामीलाई QS को इक्वेसन दिएको छ। इक्वेसन अफ QS इज 5x - 7y + 12 = 0 दिएको छ। यसबाट यहाँले स्लोप निकाल्नु होला। लेट अस सपोज दैट स्लोप अफ दिस लाइन इज m1 एन्ड दिस लाइन इज m2
एन्ड स्लोप अफ m2 इक्वल टु यसो गर्न सक्नुहुन्छ माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y गर्न सक्नुहुन्छ। गर्दा कति आउँछ माइनस 5/-7 आउँछ। क्यान्सल भएपछि कति आयो 5/7 आउँछ। अब यहाँले यसको स्लोप m1 यसको m2 भइसकेपछि कन्डिसन अफ पर्पेन्डिकुलरिटी युज गर्न सक्नुहुनेछ। टु लाइन्स विल बी पर्पेन्डिकुलर इफ देयर प्रोडक्ट अफ स्लोप इज इक्वल टु -1। हामीलाई थाहा छ m1 मल्टिपल m2 इक्वल टु -1 हुन्छ। m1 मल्टिपल 5/7 इक्वल टु -1 एन्ड m1 इक्वल टु -7/5 हुन्छ। अब यसको स्लोप आइसक्यो। यहाँले इक्वेसन लाउन सक्नुहुन्छ y माइनस y1 इक्वल टु m1 x माइनस x1। अब y माइनस y1 भनेको यहाँले भ्यालु -3 छ, माइनस +3 हुन्छ। m1 भनेको -7/5 अलरेडी आइसकेको छ। x माइनस x1 भनेको 2 छ। अब यहाँले यसलाई सिम्प्लिफाई गर्नु भने आन्सरमा पुग्न सक्नुहुन्छ। भनेपछि हाम्रो प्रोसेसमा केही फरक छैन, मात्र दिएको कुरा लिने क्रममा यहाँले गिभनको क्रममा केही कुरा ख्याल गर्नु पर्यो। मैले बारम्बार भन्छु तर प्रोसेस इज मोर इम्पोर्टेन्ट देन प्रोडक्ट इन म्याथमेटिक्स भनेर। म्याथमेटिक्समा एकदमै प्रोसेस ठुलो कुरा हो। आन्सर के आउँछ भन्दा पनि प्रोसेस करेक्ट भइसकेपछि यहाँहरू जसरी पनि आन्सरमा पुग्नुहुन्छ ढिलो चाँडो। अब यसलाई मैले सोल्युसन गर्न गइरहेको छु भाइ बहिनीहरू। सोल्युसन इज हियर। इक्वेसन अफ डायगोनल QS। The equation of diagonal QS is 5x minus 7y plus 12 equal to 0. Let us suppose that this equation is first, and the slope of this equation. Let slope of this equation. Slope of equation first is. Let us suppose that this slope of this equation first is m2 here. Therefore m2 is equal to coefficient minus coefficient of x is divided by coefficient of y equal to minus 5. Coefficient of x is 5 and coefficient of y is -7. -7 minus plus. Therefore m2 इक्वल टु कति आयो 5/7। अब यहाँले m2 अलि पछि चाहिन्छ। m2 इज हियर। नाउ द इक्वेसन अफ लाइन थ्रु द इक्वेसन अफ डायगोनल थ्रु द पोइन्ट P 2 3। द इक्वेसन अफ डायगोनल PR through the point P 2 3 having slope m1 is y minus y1 equal to m1 multiple x minus x1 is our formula। अनि y1 को भ्यालु 3 राख्नु होला। y minus 3 equal to m1 थाहा छैन, x minus x1 भनेको 2। दिस इक्वेसन इज सेकेन्ड। अब यही हामीले एउटा कन्डिसन लाउनु पर्ने हुन्छ। टु डायगोनल आर परपेन्डिकुलर्स टु इच अदर। ओके, हामीलाई अहिले बाइसेट कुरो यहाँ युज गर्नु परेको छैन। हामीलाई परपेन्डिकुलर चाहिएको छ। रोमसमा के हुन्छ, डायगोनल्स के हुन्छ, एक आपसमा परपेन्डिकुलर हुन्छ। Now we know that the diagonal of rhombus are bisect to each other at a right angle. एक राइट एंगल में बाइसेक्ट हुन्छ भाइ बहिनीहरु। so by using the condition of perpendicularity
अब दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो भाइ बहिनीहरू हामीले अलरेडी गरिसकेका छौँ। m1 मल्टिपल m2 इक्वल टु -1, m1 मल्टिपल m2 इक्वल टु -1। अब यहाँले हामीलाई m2 को भ्यालु अलरेडी निकालिसकेका छौँ। यहाँ ल्याएर m2 को भ्यालु सब्स्टिट्युट गरिदिनुहोस्। हुन्छ m1 मल्टिपल m2 भनेको 5 डिवाइड बाई 7 इक्वल टु -1। देयरफोर m1 इक्वल टु -7 डिवाइड बाई 5। अब हामीले m1 को भ्यालु निकालेका छौँ। स्लोप अफ द लाइन PR आइसकेको छ। हामीलाई P पोइन्ट पनि थाहा छ। एउटा पोइन्ट र स्लोप थाहा भयो भने इक्वेसन पनि हामीसँग थाहा छ के हो भन्दा y minus y1 इक्वल टु m1 x minus x1 बिकज स्लोप इज m1 हियर। अब त यहाँले बुझ्नु भएको छ। द इक्वेसन अफ लाइन passing through the point P23 having slope P2 minus 3 having slope m1 is y minus y1 equal to m1 multiple x minus x1 is our formula. Then putting the value of y1 equal to -3 and x1 equal to 2. यहाँ डाइरेक्टली राख्न सक्नुहुन्छ। y minus plus 3 equal to m1 is -7/5 equal to multiple bracket is here x minus x1 is -2। अब क्रस मल्टिप्लिकेसन गर्नु होला। 5 ले क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ 5y plus 15 equal to -7x plus 14। और मैले सबैले यतातिर लिएर आउँछु। साइन चेन्ज हुन्छ। 7xy plus 7x plus 5y plus 15 minus 14 equal to 0। Therefore 7x plus 5y plus 1 equal to 0। This is the required equation of the diagonal PR and hence we can write last ma answer राख्नु होला मिलाएर। The required equation of diagonal PR is 7x plus 5y plus 1 equal to 0। This is our answer। भाइ बहिनीहरू यहाँले अब के ख्याल गर्नु पर्यो भने डायगोनलको इक्वेसन निकाल्ने बेलामा स्क्वायर भने पनि रोमस भने पनि यहाँको प्रोसेस एउटै हुन्छ। कसैले के दिन्छ त्यसको आधारमा गर्नु होला। प्रोपर्टिज अब हामीले यहाँ युज गर्ने प्रोपर्टिज भनेको डायगोनलको स्क्वायरमा पनि डायगोनलहरू बाइसेक्ट हुन्छ, राइट एङ्गल हुने गरेर। रोमसमा पनि डायगोनल के हुन्छ बाइसेक्ट हुन्छन्, राइट एङ्गल हुने गरेर। यो कुरा यहाँले सम्झिनु भयो भने अब रोमस र स्क्वायरसित सम्बन्धित सम्पूर्ण क्वेसनहरू यहाँले ढुक्क भएर गर्न सक्नुहुनेछ। यसलाई ख्याल गर्नु होला। एक्जाममा यस्ता धेरै क्वेसनहरू सोध्ने गरेको छ भन्न चाहन्छु यहाँहरूलाई। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकारको छ। बिन्दुहरू m3 4 n ब्राकेट -1 1 र p ब्राकेट 5 -1 एउटा त्रिभुज MNP का शीर्ष बिन्दुहरू हुन्। बिन्दु n -1 1 बाट खिचिएको त्रिभुज MNP को उचाइको समीकरण पत्ता लगाउनुहोस्। The points m3 4 n -1 1 and 5 p 5 -1 are the vertices of triangles MNP. Find the equation of altitude of the triangles MNP drawn from the point n -1 1। अब कुरो कहाँनिर रह्यो भने यहाँले फिगर बनाउन आउँछ कि आउँदैन, यहाँले चित्र कसरी बनाउने। माइन्डमा यहाँले पहिला चित्र बनाउनु पर्यो, मेन्टलमा इमेज बनाउनु पर्यो क्वेसनले भनेको फिगरको। अनि यहाँले रफमा साइडमा फिगर बनाउनुहुन्छ, फिगर कोर्नुहुन्छ। अनि बल्ल कर्मैसँग मैले यो पछि यो निकाल्ने, यो पछि यो निकाल्ने र यो निकाल्दा आन्सरमा पुग्छु भनेर यहाँले एउटा प्लान गर्नुहुन्छ। त्यो प्लानबाट हामी हिँड्ने हो भाइ बहिनीहरू। त्यही भएर
प्लानिङको लागि पहिला यहाँले फिगर बनाउनु होला। म यहाँलाई फिगर बनाउन गइरहेको छु भाइबहिनीहरू। फिगर हामीलाई एउटा ट्रायंगल दिएको छ, यहाँ ट्रायंगल बनाउनु होला। हामीलाई एमएनपी ट्रायंगल दिएको छ। एमएनपी ट्रायंगल दिएको छ। एमएनपी ट्रायंगल दिएको छ अनि हामीलाई एम को भर्टेक्स दिएको छ 3 4 अनि पी को भर्टेक्स दिएको छ -1 1 इज हियर एन्ड एन को दिएको छ पी को दिएको छ 5 -1 दिएको छ, यहाँ 5 -1 दिएको छ अनि एन को दिएको छ -1 1 इज भर्टेक्स अफ एन दिएको छ। अब यहाँले के गर्नु पर्यो भन्दा find the equation of altitude of the triangle CMNP drawn from the point N. N बाट खिचेको अल्टिट्युड को हामीलाई इक्वेसन चाहिएको छ, त्यही भएर N बाट यहाँले अल्टिट्युड खिच्नु पर्यो। N बाट अल्टिट्युड ड्रन गर्नु होला। अल्टिट्युड N is drawn. Let us suppose that this point is O and the question given that angle NOP equal to 90 degree. अल्टिट्युड भन्ने बित्तिकै यो कति हुन्छ 90 हुन्छ भनेपछि हामी केमा आउनु पर्यो भन्दा कुनै एउटा लाइनमा अर्को लाइन राइट एंगल हुँदाखेरि एउटा लाइनमा अर्को लाइन आएर राइट एंगल हुँदाखेरिको कन्डिसन हामीले फलो गर्नु पर्यो। कन्डिसन अफ परपेन्डिकुलरिटी आइहाल्छ भाइहरु, दुईटा लाइन राइट एंगल हुने बित्तिकै। अब यहाँले प्रोसेसमा खासै फरक छैन, अगाडि गरे जस्तै छ। अब यहाँले यसबाट जाने इक्वेसन निकाल्नु छ। लेट अस सपोज दैट दिस इक्वेसन अफ दिस स्लोप अफ दिस लाइन ON is m1 and this is slope of the line MP is m2. Then the equation of line through the point -1 1 with slope m1 is y -1 equal to m multiple s plus 1 हुन्छ भाइहरु m1। अब यहाँले के गर्नु पर्यो, यसको स्लोप निकाल्न सक्नुहुन्छ m2 equal to y2 minus y1 upon x2 minus x1 बाट। त्यसपछि के गर्नुहुन्छ, कन्डिसन अफ परपेन्डिकुलर लाउनुहुन्छ m1 multiple m2 equal to -1 गर्नुहुन्छ। यसबाट के आउँछ, m1 को भ्यालु आउँछ। त्यो m1 को भ्यालु कहाँ लरे यहाँ राखिदिनुहुन्छ, कुरै खत्म भयो। यहाँले इजिली गर्न सक्नुहुन्छ। ओके, अब म यहाँलाई प्रोसेसले गर्न जाँदैछु। अब कोही कसैलाई कन्फ्युजन छ भने ध्यान दिएर हेर्नु होला, नभए अब यहाँले गर्न सक्नुहुन्छ। त्यति मैले हिन्ट दिइसकेको छु। द इक्वेसन अफ लाइन लेख्छु मैले सुरुमा। द इक्वेसन अफ लाइन थ्रु n -1 1 having slope m1 is y minus y1 equal to m1 multiple x minus x1 is our formula. Then y minus y1 means 1 equal to m1 is we have to find x minus x1 is -1 minus plus 1. This equation is first. Now we have to find the slope of the line MP. Now slope of the line MP is m2 equal to y2 minus yn upon x2 minus x1 equal to y2 minus y1 means -1 minus 4 is divided by x2 minus x1 equal -5 minus 3. यहाँ हेर्नु होला, this is x1 y1 and this is x2 y2. x2 minus x1 means 5 minus 3, y2 minus y1 means -1 minus 4. 5 minus 3 equal to -5 is divided by 2. This is slope of the line MP. Now N is perpendicular to MP. Now by the equation N is perpendicular to MP and by using the condition of
perpendicularity by using the condition of perpendicularity, that is m1 multiple m2 equal to -1, and we have to find the value of m1. M2 is -5/2, 5/2 equal to -1, or m1 equal to 2/5. This minus minus plus 2 माथि आउँछ 5 तल आउँछ, therefore m1 equal to 2/5 आएको छ। अब यहाँले के गर्नु पर्यो भन्दा m1 को स्लोप लगेर कहाँमा राख्नु पर्यो भाइहरु, m1 को स्लोप यहाँले गएर इक्वेसन फर्स्टमा राख्नु पर्ने हुन्छ। अब यहाँले putting the value of m1 in equation first, then y minus 1 equal to 2/5 x plus 1, cross multiplication गर्नु होला, 5y minus 5 equal to 2x plus 2। अब यहाँले यसलाई उता लगिदिनु होला, 2x 5 हुन्छ minus 5y minus 5 हुन्छ plus 5 अनि plus 2 अलरेडी छ इक्वल टु 0। Therefore 2x minus 5y plus 7 equal to 0। यो हाम्रो के हो भन्दा इक्वेसन अफ द अल्टिट्युड हो। त्यही भएर यहाँले लास्टमा क्वेसनले सोधे अनुसार आन्सर मिलाएर राख्नु होला भाइहरु। हजुर, and hence the equation of altitude of triangle MNP drawn from the point n minus 1 is 2x minus 5y plus 7 equal to 0। This is our answer। यसरी गर्नु होला। अब यहाँले यो ट्रायंगलको अल्टिट्युड सम्बन्धी अरु थप क्वेशनहरु यहाँले बुकबाट गर्न सक्नुहुनेछ। ट्रायंगल सम्बन्धी यस्ता क्वेशनहरु अब मैले यहाँलाई छोड्दै अब मैले अर्को क्वेशन गर्नेछु, अर्को टाइपको क्वेशन। यहाँले मलाई लाग्छ ध्यान दिएर हेरिरहनु भएको छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। अब नेक्स्ट क्वेशन यस प्रकार रहेको छ, बिन्दु C ले बिन्दुहरु A23 र B-4 जोड्ने रेखाखण्ड AB लाई 2:1 को अनुपातमा विभाजन गर्दछ। बिन्दु C भएर जाने र AB सँग लम्ब हुने रेखाको समीकरण निकाल्नुहोस्। इंग्लिशमा the point C divides the line segment AB joining the points A23 and B-4 in the ratio 2:1. Find the equation of the line passing through the point C and perpendicular to line AB। अब यहाँले फेरि इक्वेसनले के भनेको एकचोटी माइन्ड मेकअप गर्नु पर्यो भाइहरु। चित्र साइडमा बनाउनु होला। हामीलाई पोइन्ट C ले AB लाई 2:1 मा डिभाइड गर्छ भनेको छ। एउटा AB लाइन ड्रा गर्नु होला। लाइन AB ड्रा गर्नु होला। त्यहाँ एउटा पोइन्ट C छ जसले 2:1 मा डिभाइड गर्छ। C is point here and it divides the line 2:1। C divides the line 2:1 अनि C भएर जाने पोइन्ट C भएर जाने र AB सँग राइट एंगल हुने लाइन पासिङ थ्रु द पोइन्ट C एन्ड परपेंडिकुलर टु AB। हामीले AB सँग परपेंडिकुलर हुने र C पोइन्टबाट जाने लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने भएको छ। त्यसकारणले गर्दा यहाँले C बाट जाने लाइन ड्रा गर्नु होला। ओके, दिस लाइन इज पासिङ थ्रु द पोइन्ट C। टच मात्रै भयो भने चाहिँ पुरै पास हुन पर्दैन, पुरै काटे पनि केही फरक पर्दैन। यहाँले फिगर बनाउँदाखेरि म्याथमेटिक्समा टच भएपछि काटियो भनेर बुझ्नुपर्छ, छ्याक्कै दुई भाग बनाउनु पर्दैन है। ल अब यहाँ के छ भन्दा AC = CB = 2:1 दिएको छ। यहाँले सेक्सन फर्मुला सम्झिनु पर्ने भयो फर द कोअर्डिनेट अफ C।
सी को कोर्नेको लागि यहाँले सेक्सन फर्मुला सम्झनु पर्ने भयो। सेक्सन फर्मुला के थियो भन्दा x इक्वल टु m1 x2 प्लस m2 x1 अपन m1 प्लस m2 एन्ड y इक्वल टु m1 y2 प्लस m2 y1 अपन m1 प्लस m2। कुनै पनि लाइनलाई 2:1 को रेसियोमा डिभिजन गर्छ भने कुनै पोइन्टले त्यो पोइन्टको कोअर्डिनेट्स भनेको x इक्वल टु m1 x2 प्लस m2 x1 अपन m1 प्लस m2 एन्ड y इक्वल टु m1 y2 प्लस m2 yn अपन m1 प्लस m2। यहाँले फर्मुला सम्झिनु भएको छ। अब m1 m2 भनेको रेसियो भयो भने m1 भनेको 2 वेयर इक्वल टु 2 एन्ड m2 इक्वल टु 1। नयाँ कुरा एउटा यो आयो, अहिलेसम्म रेसियोमा डिभिजन गरेको आएको थिएन, हामीलाई मिड पोइन्टबाट गइरहेको थियो, अहिले मिड पोइन्ट छैन र नहुँदा हामीलाई के दियो भन्दा रेसियो एउटा न एउटा कुरा त दिनै परिहाल्छ हैन। ल अब ए भनेको कति छ, भर्टिसेस भनेको 2 3, ए इज 2 3 एन्ड बी इज भर्टेक्स -1 छ। अब यहाँले यो पोइन्ट यहाँबाट आउँछ, एक्सवाई पोइन्ट यहाँबाट आउँछ। एक्सवाई आइसकेपछि अब हामीलाई के चाहियो भन्दा यो लाइनको एउटा पोइन्ट भयो। अब यसको हामीलाई स्लोप चाहिएको छ, यसको स्लोप m1 यसको m2 सपोज गर्नु होला, अनि स्लोप m2 इक्वल फेरि अर्को अनदर फर्मुला के हुन्छ यहाँले प्रयोग गर्ने, एउटा यो भयो यहाँले प्रयोग गर्ने m1 m2 भनेको स्लोप होइन, m1 m2 भनेको रेसियो। अब आउने m1 m2 फेरि के हो त भन्दा स्लोप हो। त्यही सिम्बलको फरक फरक मिनिङ छ भाइ बहिनीहरू, त्यसमा झुक्नु भएन। लेट अस सपोज दैट दिस पोइन्ट इज m1, दिस स्लोप अफ दिस लाइन इज m1 एन्ड द स्लोप अफ दिस लाइन इज m2, दिस इज m2 ab एन्ड नाउ m2 इक्वल टु फर्मुलाको के प्रयोग गर्नु पर्यो, y2 माइनस yn अपन x2 माइनस x1। किन हाम्रो अहिले भर्टिस छ, दुईवटा भर्टिसेसहरू दिएको छ, भर्टिसेस दिएको बेला के गर्नु पर्यो, स्लोप निकाल्ने फर्मुला y2 माइनस yn अपन x2 माइनस x1। यदि हामीलाई यो इक्वेसन दिएको के गर्थ्यौँ, हामीले स्लोप इक्वल टु माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y गर्थ्यौँ, त्यही फरक हो। अब यहाँले इजिली गर्न सक्नुहुन्छ, नातिकिन सरासर यहाँले गर्नु होला। मलाई लाग्छ यहाँले इजिली गर्न सक्नुहुन्छ, तैपनि मैले यहाँ यसलाई गर्न गइरहेको छु। मैले लेख्छु कोअर्डिनेट अफ पोइन्ट सी, the coordinate of point C which divides the line AB in the ratio 2:1, 2:1. Therefore here m1 equal to 2 and m2 equal to 1. Now we have the formula x equal to m1 x2 plus m2 x1 divided by m1 plus m2 and y equal to m1 y2 plus m2 y1 is divided by m1 plus m2 equal to m1 is 2 and x2 is this is x1 y1 and x2 y2. x2 means 1. 1 plus m2 is 1 and x1 is 2. 2 is divided by x1 is 2 and x2 is -4. x2 x1, this is x1 y1 and this is x2 y2. It means x2 is -4. x2 is -4 and x1 is 2. m1 plus m2 2 plus 1 equal to -8 plus 2 divided by 3 -6 upon 3 equal to -2 and y equal to m1 means m1 equal to 2 multiple y2. y2 is 1. y2 is 1 plus m2 is 1 and y1 is 3. 3 is divided by m1 plus m2 2 plus 1 equal to 2 plus 3 divided by 3 equal to 5 by 3 भयो। अब हाम्रो त्यो पोइन्ट आयो -2 5 by 3 आयो भनेर दिस पोइन्ट C is -2 and 5 divided by 3 आएको छ। अब यहाँले बुझ्नु पर्यो
this line passing through the point minus 2 5 by 3. It means this line lies on this equation. So equation of this perpendicular passing through the point minus 2 5 1 having slope m1 is, now the equation of line, passing through minus 2 5 by 3 having slope m1 is formula के हुन्छ y minus y1 equal to m1 multiple x minus x1 y minus y1 भनेको 5 by 3 equal to m1 निकाल्नु छ हामीले. We have to find the value of m1. x minus plus 2 भयो. Let us suppose that this equation is first. अब हामीलाई के चाहियो भन्दा अब स्लोप चाहियो भाइ बहिनीहरु. यदि हामीले m1 को भ्यालु निकाल्न सके भने त हामी इजिली गर्न सक्छौं. Now we have to find the value of m1. Slope of line AB is m2 equal to formula y2 minus y1 divided by x2 minus x1 equal to y2 minus y1 means y2 means 1, y1 means 3. 1 minus 3 is divided by x2 means minus 4, x1 is 2. Minus 4 minus 2 equal to minus 2 upon minus 6. Cancel भयो. 2 1s are 2, 2 3 is 3. Therefore m2 equal to कति आयो 1 by 3 आयो. अब के छ भन्दा since line is perpendicular to AB, so by using the condition of perpendicularity, that is m1 multiple m2 equal to minus 1, and we have to find the value of m1. m2 is 1 by 3 equal to minus 1. Therefore m1 equal to minus 3. Now slope of the line which is perpendicular to the line AB is minus 3. अब यहाँले के गर्नु पर्यो, m1 को भ्यालु लिएर यहाँ ल्याएर राख्नु पर्यो. अब now putting the value of m1 in equation. First, y minus 5 by 3 equal to m1 minus 3 and x plus 2. Solve गर्नु होला, सिम्प्लिफाई गर्नु. 3y minus 5 equal to 3 minus 9 हुन्छ, minus 9x plus 6 minus 9 plus 6 आएको छ. पाइबिरु एकचोटी चेक गर्नु होला राम्रोसँग. 9x plus 3y 9x यता आउँदाखेरि plus 3y minus 5 minus 6 equal to 0. यहाँ एकचोटी राम्रोसँग हेर्नु होला, कुनै इरर हुन सक्छ भाइ बहिनीहरु. 5 by 3 इक्वेसन अफ minus 7 8 2 minus 8 minus 6 minus 2 3 1 5 by 3, and slope of the line y2 minus y1 minus 4 minus 2 y2 minus y1 minus 3 minus 2 minus 4 minus 2 minus 6
-2 to -6 1/3 m2 equal to 1/3 and m1 mod m2 using the condition of perpendicularity m equal to -3 यहाँ 9 3 -9 upon 3 छ भाइहरु यो 3 3 9 भयो यहाँ 18 हुन्छ ख्याल गर्नु होला -18 3 3 to the 9 9 to the -18 हुन्छ यो यसलाई मल्टिप्लाई गर्न छुटेको रहेछ यहाँ -18 यता आउँदा हुन्छ +18 therefore 9x plus 3y plus 13 equal to 0 this is our required equation भाइहरु यहाँ कहिलेकाहीँ मानवीय एरर हुन्छ यहाँले ख्याल गर्नु होला सामान्य प्रोसेस जान्दा जान्दा पनि म्याथमेटिक्स के हो जानेर हुँदैन आन्सरमा पुग्नको लागि अलिकति ख्याल गर्नुपर्ने हुन्छ अब लास्टमा लेख्नु होला दिस इज द रिक्वायर्ड इक्वेसन अफ द लाइन which is the required equation of the line through C. ओके पाइमिनले यति गर्नुपर्ने हुन्छ यहाँले अब धेरै क्वेसन गर्न सक्ने भइसक्नु भएको छ मलाई लाग्छ भाइहरु यहाँले अब हामीले एउटा एपिसोडमा एंगल बिट्विन टु लाइन सक्ने छौं यहाँले निरन्तर गरिरहनु भएको छ एंगल बिट्विन टु लाइन दुई सिधा रेखा र बीचको कोणसँग सम्बन्धित क्वेसनहरु भाइहरु यतिन्जेलसम्म यहाँले सँगै रहिदिनु भयो यहाँहरुप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु यहाँहरुले म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई मन पराउनु भएको छ भने यहाँले शेयर गर्नु होला अनि कमेन्ट लाइक र कमेन्ट पनि गर्नु होला यहाँले लाइक गर्न कन्सिडर गर्नु भएको छ मैले देखिरहेको छु धेरैले हेर्नुहुन्छ तर लाइक भने कम आउँछ भाइहरु यहाँहरुको सकारात्मक सल्लाह सुझावको मैले अपेक्षा गर्दछु यहाँलाई सम्बन्धित पाठसँग सम्बन्धित कुनै क्वेसनहरु भई पठाउनुहोस् म त्यही पाठसँग सम्बन्धित रह्यो भने यहाँलाई उति नै खेरै त्यही पाठ शिक्षण गर्ने बेलामा मैले भिडियो बनाएर पठाउँछु बारम्बार भनेको छु भाइहरु यहाँहरु म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल नयाँ हुनुहुन्छ भने मैले सुरुमा भने यहाँले सब्स्क्राइब गर्नको लागि पनि पटक्कै नबिर्सनु होला कन्सिडर नगर्नु होला यहाँहरुको सानो सहयोगले पनि ठूलो उत्प्रेरणा मिल्न सक्छ यहाँले पढ्ने अवसर मिल्न सक्छ भाइहरु हामी निरन्तर पढ्न गइरहेका छौं सी म्याथ सर्भिसले भ्याएको छ अप्सन म्याथ गर्न गइरहेका छौं हामीले साइन्स पनि पढ्न छ सी म्याथ अप्सन म्याथ साइन्सका सम्पूर्ण विषयवस्तुहरु हामीले भ्याउनु पर्ने छ त्यो एउटा निरन्तर उत्प्रेरित गर्नको लागि यहाँहरुको सल्लाह सुझाव लाइक कमेन्ट शेयर र यहाँहरुको सब्स्क्राइबको साथ खाँचो छ भन्दै आजको यस एपिसोडलाई मैले टुङ्ग्न चाहन्छु धन्यवाद।